समुद्री सतहदेखि 4380 मिटर उचाइमा रहेको विश्व रामसार क्षेत्रमा सूचीकृत रसुवा जिल्लास्थित गोसाईकुण्ड र यस वरपरका अन्य प्रसिद्ध कुण्डहरू हिन्दू एवं बौद्ध धर्मावलम्बीहरूको लागि महत्त्वपूर्ण धार्मिक स्थलको रूपमा लिइन्छ। चुनौतीपूर्ण भौगोलिक स्थानमा भए तापनि वर्षेनी जनै पूर्णिमाको समयमा दशौँ हजारको संख्यामा स्वदेशी तथा विदेशी भक्तजनहरू, साधु सन्तहरू र स्थानीय जनताहरू गोसाईकुण्ड स्नानको लागि तीर्थ भर्ने गर्दछन्। यस वर्ष पनि जनै पूर्णिमाको अवसर पारी श्रावण 29 गतेदेखि भाद्र 4 गतेसम्म करिब 12,000 तीर्थयात्रीहरू गोसाईकुण्ड मेलामा सहभागी भएका थिए। ठाडो उकालो पदमार्ग, प्रतिकूल मौसम र छोटो अवधिमै उच्च उचाइको कारण धेरैजना तीर्थयात्रीहरूलाई लेक लाग्नुका साथै स्वास्थ्य सम्बन्धी अन्य समस्याहरू पर्ने हुँदा धुन्चेस्थित श्रीनाथगढले नम्बर 6 फिल्ड एम्बुलेन्स गुल्मको सहयोग र जिल्ला जनस्वास्थ्य कार्यालयको सहकार्यमा विभिन्न स्थानमा स्वास्थ्य जाँच केन्द्रहरू सञ्चालन गरेको थियो। सोही क्रममा 3,550 मिटरको उचाइमा अवस्थित चोलाङपाटीमा श्रावण 1 गतेदेखि 4 गतेसम्म सञ्चालित स्वास्थ्य जाँच केन्द्रबाट डाक्टर अधिकृत सहितको टोलीले 2,000 भन्दा बढी तीर्थयात्रीहरूलाई सेवा प्रदान गरेको थियो भने उत्तिकै संख्यामा तीर्थयात्रीहरूलाई उच्च उचाइमा हुन सक्ने स्वास्थ्य सम्बन्धी सम्भावित समस्याहरूबारे परामर्श समेत प्रदान गरेको थियो। यसमा चाहिँ हाम्रो उमेरहरू सानो बच्चादेखि लिएर बुढाबुढीसम्म सबैजनाको उमेरहरूलाई चाहिँ हामीले सेवा दिइराखेको छौँ। तीमध्ये अब बुढापाकाहरूमा दमको समस्या हुने, हात खुट्टाहरू गाह्रो हुने, माथि चढ्दाखेरि लेक लाग्ने जस्तो समस्याहरू भएर आएको देखिन्छ। हिजो मात्रै हामीले एकजना 56 वर्षको आमालाई तल चोलाङपाटीबाट चाहिँ सास फेर्न गाह्रो भएर लेक लागेर रेस्क्यु गरेको थियौँ। उहाँहरूलाई माथि गएर झन् समस्या नहोस् भनेर हामीले यहाँ नै समस्याहरू देखेर उहाँहरूलाई चाहिँ तल फर्काउने गरेको छौँ। लगभग 20-25 जनालाई चाहिँ हामीले माथि नजानु होला भनेर सरसल्लाह दिएर चाहिँ यहीँ दिने औषधिहरू दिएर तल फर्काइरहेको छौँ। जाने क्रममा यो आर्मी शिविरमा जो आर्मी डक्टर हुनुहुन्छ उहाँले मलाई धेरै सल्लाह र सुझाव दिनुभयो। मलाई धेरै गाह्रो भइरहेको थियो यहाँ आउँदा। मेरो अक्सिजन चाहिँ 62-65 थियो। उहाँले मलाई चाहिँ एकदम निगरानीमा राखेर तिमी आज यहीँ बसेर भन्नुभयो। मलाई चाहिँ उहाँले चाहिँ त्यो जुन अक्सिजन बढाउने औषधिहरूदेखि लिएर धेरै लेख लाग्नेदेखि औषधि लिएर हरेक यात्रुहरूलाई चाहिँ उहाँहरूले चाहिँ यस्तो सेवा दिनुभयो कि म चाहिँ आत्मदेखि धेरै प्रफुल्ल छु। यस्तो चाहिँ सेवा अब ठाउँ ठाउँमा हरेक ठाउँमा होस्। यसै गरी तीर्थयात्रीहरूलाई सुरक्षाको प्रत्याभूति दिन र आवश्यक परेको अवस्थामा शीघ्र उद्धार गर्न जिल्ला सदरमुकामदेखि गोसाईकुण्डसम्म पैदल गस्ती तथा सहायता केन्द्रहरू समेत मेला अवधिभर सञ्चालन गरेको थियो। यस क्रममा श्रावण 1 गते र श्रावण 3 गते सिकिस्त बिरामी परेका 2 जना तीर्थयात्रीहरूलाई प्राथमिक उपचार पश्चात स्ट्रेचरमा उद्धार गरी सदरमुकामका अस्पतालमा पुर्याइएको थियो। भौगोलिक अवस्थिति एवं संरक्षित वनस्पति तथा जीवजन्तुको कारण महत्त्वपूर्ण मानिएको लाङकाङ राष्ट्रिय निकुञ्ज सुरक्षार्थ तैनात श्रीनाथगढले यसै निकुञ्ज क्षेत्रभित्र पर्ने धार्मिक महत्त्वको गोसाईकुण्ड मेला सुरक्षित र व्यवस्थित तवरले सम्पन्न गर्न जिल्लाका अन्य सरोकारवाला निकाय र स्थानीय जनसमुदायसँग हातेमालो गर्दै निभाएको विभिन्न जिम्मेवारीको स्थानीय जनप्रतिनिधि उच्च मूल्याङ्कन गर्नुहुन्छ। विगतमा चाहिँ यस वर्ष पनि नेपाली सेनाले 2 क्षेत्रमा आफ्नो शिविरहरू सञ्चालन गर्यो। त्यो चाहिँ दक्ष प्राविधिकहरूको टोलीसँग र आइपरेका भक्तजनहरूलाई एउटा स्थानदेखि अर्को स्थानसम्म सुरक्षित तरिकाले चाहिँ रेस्क्यु गर्ने पनि उहाँले जिम्मेवारी निभाउनु भयो। यो एउटा म्यासेज मात्रै होइन कि यो एउटा नेपाली सेनाले गरेको एउटा राम्रो कार्य। यो वर्ष गत वर्षको भन्दा पनि
कुनै पनि अप्रिय घटना घटे. मलाई लाग्छ यो के हो भन्दाखेरि नेपाली सेना लगायत अन्य क्षेत्रका निकायहरूको समन्वय सहकार्य र उहाँहरूको खटनपटनले पनि यो क्षेत्रमा यस्तो खालको गतिविधि घटनाहरू घटेको देखेन.